के तपाईँ आफ्नो कर्जा छिटोभन्दा छिटो तिर्ने उपाय खोजी गर्दै हुनुहुन्छ? यस भिडियोमा फाइनान्सका ठुला विद्वानहरूले प्रयोग गर्ने गरेको दुईटा तरिकाबारे बताउन गइराखेको छु। पहिलो तरिकालाई भनिन्छ डेट स्नोबल मेथड र अर्को तरिकालाई भनिन्छ डेट एभालान्चे मेथड। अब यो दुईटै मेथड के हो यसको बारेमा बताउन गइराखेको छु। सबैभन्दा पहिले डेट स्नोबल मेथड। यस मेथडमा के हुन्छ भने उदाहरणको लागि मानिलिऊ तपाईसँग 5 प्रकारको कर्जाहरू छन्, जस्तो होम लोन, एजुकेसन लोन, कार लोन इटिसी। मानिलिऊ तपाईसँग 5 प्रकारको कर्जाहरू छन् भने ती सबै कर्जाहरूलाई तपाईँ ठुलोदेखि सानोसम्म लिस्ट बनाएर राख्नुहोस् र सबैभन्दा पहिले जो सबभन्दा सानो कर्जा छ त्यसलाई तिर्दै जानुहोस्। अर्थात् सानो कर्जा तिरिसकिसकेपछि त्योभन्दा ठुलो कर्जामा हात लगाउने, त्यसपछि त्यो तिरिसकिसकेपछि त्योभन्दा माथिल्लो कर्जामा हात लगाउने। यहाँ ब्याज दरको मतलब छैन। यसमा तपाईले जो कर्जा सबभन्दा सानो छ त्यसलाई सबभन्दा पहिले तिर्न कोसिस गर्दै हुनुहुन्छ। अब डेट एभालान्चे मेथड। यस मेथडमा के हुन्छ भने अघिकै केस मानौँ न तपाईसँग 5 थरीको कर्जा छ भने अब सबै कर्जाको लिस्ट बनाउनुहोस् र सबै कर्जामा सबैभन्दा बढी इन्ट्रेस्ट कुनको छ, त्यसपछि कम कसको छ, त्यसपछि कम कसको छ, अर्थात् जसको सबभन्दा बढी इन्ट्रेस्ट छ त्यसलाई सबैभन्दा पहिले तिर्नुहोस् र त्यसपछि त्यो सधिसकिसकेपछि बल्ल त्यसभन्दा मुनिको कर्जामा हात लगाउनुहोस् र त्यो सधिसकिसकेपछि त्यसभन्दा मुनिको कर्जामा हात लगाउनुहोस्। यसरी तपाईले ठुलो पर्सेन्टेज जसको हामीले तिरिराखेका हुन्छौँ लोनमा त्यसलाई पहिले तिर्ने, त्यसपछि कम कम वालालाई तिर्दै जाने। यो मेथडलाई डेट एभालान्चे मेथड भनिन्छ। अब यो दुईटै मेथडको फाइदा र बेफाइदा बारे बुझौँ। सबैभन्दा पहिले डेट स्नोबल मेथड। यो मेथडको फाइदा के छ भने तपाईले सानो सानो लोनलाई सबैभन्दा पहिले तिर्दै जानुहुन्छ। यसले गर्दाखेरि तपाईलाई ओहो मैले लोन छिटो छिटो सधाउँदै गइराखेको छु। उदाहरणको लागि मानौँ तपाईले कोही मान्छेसँग 50,000 को लोन लिनुभयो होला, कोही मान्छेसँग 1 लाख को, कोही मान्छेसँग 2 लाख को, कोही मान्छेसँग 5 लाख को। त यो मेथडमा तपाईले सबभन्दा सानो मान्छेले पहिले तिरिसक्नुभयो भने तपाईले ल एकजनालाई मैले क्लियर गरिसकेँ भनेर तपाईलाई आँट आउँछ कि मेरो कर्जा एकदम छिटछिटो घटाइरहेको छु भनेर। तर यो मेथडमा बेफाइदा के छ भने तपाईले सानो एमाउन्टलाई पक्रिनु भएको हुनाले हुनसक्छ जो लोन अलिक बढी महँगो खालको छ त्यो तिर्न तपाईलाई ढिला हुन्छ र त्यसले गर्दा तपाईले बढी पैसा तिर्नुपर्ने हुन्छ। तर डेट एभालान्चे मेथडमा के हुन्छ भने तपाईले सबैभन्दा पहिले महँगो प्रकारको लोनलाई टार्गेट गर्नुभएको हुनाले यसमा तपाईले ओभरअल टाइममा चाहिँ पैसा बचाउन सक्नुहुन्छ। तर क्योंकि तपाईले ठुलो लोनलाई टार्गेट गर्नुभएको छ, ठुलो इन्ट्रेस्ट रेटलाई टार्गेट गर्नुभएको छ, तपाईलाई चाहिँ लोन छिटोभन्दा छिटो सधेको चाहिँ अनुभव हुँदैन। यो सध्न धेरै बेर लाग्छ किनकि सबभन्दा पहिले महँगो इन्ट्रेस्ट रेट सर्छ र बिस्तारै बिस्तारै अरूको पालो आउँछ। त्यसैले आफ्नो सिचुएसन अनुसार यो दुईटै प्रकारको कर्जा सधाउने तरिकालाई प्रयोग गर्न सकिन्छ। तपाईले आफ्नो लागि कुन तरिका एप्लाई गर्दै हुनुहुन्छ कमेन्टमा लेख्नु होला र यस भिडियोलाई कमेन्ट र लाइक शेयर गरिदिनु होला। नमस्ते, धन्यवाद।